जन्माद्यशयतं वयादितरतश्चार्थे सुभिज्ञः स्वराट् तेने ब्रह्महृदयादिकवये मुह्यन्ति यत् सूरयः तेजो वारिमृदं यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। नमस्कार, बीएम यज टेलिभिजन को प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभात में यहाँ हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ठेका। आज मिति 2076 साल मार्गशीर्ष 27 गते शुक्रवार, तदनुसार सन् 2019 डिसेम्बर 13 तारिख, पौष कृष्ण पक्ष प्रतिपदा तिथि, मृगशिरा नक्षत्र, शुभ युग तैतिलकरण, आनन्द आदि युगमा मानस योग। आज चन्द्रमा मिथुन राशिमा रहने हुँदा दक्षिण र पश्चिम दिशाको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। आज बिहान 10:30 बजेदेखि 12 बजीसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि विशेष कामकाज गर्दै हुनुहुन्छ भने होस् पुर्याउनु पर्ला र विशेष यात्रामा पनि सचेत बन्नु पर्ला। साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। चन्द्रशेखर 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 पाहि चन्द्रशेखर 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 रक्ष माम। राम राघव राम राघव राम राघव पाहि माम। कृष्ण केशव कृष्ण केशव कृष्ण केशव रक्ष माम। कृष्ण केशव रक्ष माम। श्रीमद्भागवत महापुराण भक्ति ज्ञान र वैराग्यको पावन संगम स्थल बनेको छ। देवघाट धामले निरन्तर भक्ति र ज्ञानको समन्वयको स्वरलाई अनादिकालदेखि अभिव्यक्त गर्दै आएको छ। यहाँ भगवान् शिव र भगवान् विष्णुको दुईटा आस्था, दुईटा विश्वास, दुई थरी साधना पद्धति, दुई थरी मार्गको एकीकरण पुण्य नदीहरूको सङ्गमको रूपमा भएको छ। हामीले त्यही अनादिकालदेखि कृष्णा गण्डकी जो भगवान् विष्णुको सङ्गम, भगवान् विष्णुकी स्वरूप शालग्राम वाहिनी र त्रिशुली भगवान् शिवकी शिवको स्वरूप त्रिशुल धाराबाट निस्किएकी दुवै धर्मधाराहरूको दुवै उपासना पद्धतिहरूको पावन सङ्गम बनेको र अद्वैत वेदान्तको जो समन्वय सिद्धान्त छ त्यसलाई अभिव्यक्त गरिरहेको यो पवित्र देवघाट धाममा वेदान्तकै प्रतिमूर्ति ब्रह्मलिङ्ग गुरुवरको शुभ सङ्कल्प जागेर एउटा अभियान, एउटा संस्था यहाँहरूको अगाडि देखा परेको छ। यो सबैलाई थाहा नै छ, तैपनि मैले पृष्ठभूमिको रूपमा यो बताउन आवश्यक छ। यो ज्ञानधारा
आजभन्दा 25 वर्ष पहिले मात्रै सुरु भएको होइन, थिएन। अनादिकालदेखि देवघाटले अद्वैत वेदान्तको समन्वय सिद्धान्तलाई बोलिरहेको थियो। तर त्यो सिद्धान्त कहिलेकाहीँ मन्द स्वरमा पर्ने हुनाले फेरि नयाँ जागरण, नयाँ प्रतिपादन, नयाँ स्थापना, नयाँ आह्वानको आवश्यकता पर्छ। र त्यो समयको बोध शुद्ध चित्त भएका महर्षिहरूलाई हुन्छ। समयको बोधले ब्रह्मलीन गुरुहरूलाई पनि आकर्षित गर्यो, मलाई यस्तो लाग्छ। आवश्यकता भयो फेरि अद्वैत वेदान्तको समन्वय सिद्धान्तलाई संसारमा अभिव्यक्त गर्न। आजभन्दा 1200 वर्ष पूर्व विभिन्न सम्प्रदायहरूमा विभक्त भएर बाँडिएर एकले अर्कालाई बाराबार एकले अर्कालाई हेर्दा, एकले अर्कालाई छुँदा अपवित्र भइन्छ भन्ने जस्तो विभिन्न सम्प्रदायहरूको खिचातानीमा बाँडिएको हुनाले ध्वस्त भएको सनातन धर्म, जसमा विभिन्न भगवान् विष्णुका उपासकहरू, भगवान् शिवका उपासकहरू, भगवती शक्तिका उपासकहरू, गणपतिका उपासकहरू, सूर्यका उपासकहरू परस्परमा विभाजित भएर बाँडिएर अलग अलग बसेर तँभन्दा म ठुलो, मभन्दा तँ ठुलो भन्दै हामथापमा लागेको हुनाले धर्मको प्राथमिक जो मूल स्वरूप छ त्यो थिलो थिलो भएको अवसरमा वेदान्तको समन्वयलाई लिएर भगवान् शङ्कराचार्यले सनातन धर्मको जुन एकसूत्रता, एकबद्धता, ऐकमत्य, एकवाक्यता भनेर हामी यसलाई भन्छौँ, शास्त्रीय शब्दमा एकवाक्यता स्थापित गर्नुभयो। त्यही एउटा डोरीमा, अद्वैत वेदान्तको डोरीमा उनिएर शिव उपासक, विष्णुका उपासक, शक्तिका उपासक, अलग अलग सम्प्रदायका, अलग अलग परम्पराका हामीहरू जोडिएर सनातन धर्मको एउटै माला बनेर अहिलेसम्म कायम भइरहेका छौँ। फेरि पनि समयले विभिन्न सम्प्रदायहरूमा बाँडिरहेको, विभिन्न आस्थाहरूमा विभाजित भइरहेको जनमानसलाई अद्वैत वेदान्तको धारामा समन्वय गर्नुपर्ने आवश्यकताको बोध भइरहेको छ। जब हाम्रो यो अद्वैत धारा अलिकति शिथिल हुन्छ तब धर्मको धारा पनि शिथिल हुन्छ। यही युगबोधले प्रेरणा गरेर होला, ईश्वरीय प्रेरणाले ब्रह्मलीन गुरुहरूले वेदान्तको संरक्षण गर्ने हेतुले, वेदान्तको संरक्षण गर्ने उद्देश्यले 2050 सालमा महेश संस्कृत गुरुकुलको शुभारम्भ गर्नुभयो। र त्यसकै परम्परामा दीक्षित भएका हामीहरू, गुरुवरका शिष्यहरू आज यहाँ जम्मा भएर वेदान्त रस जो श्रीमद् भागवतको रूपमा अभिव्यक्त भएको छ त्यसको रसास्वादन गर्न तयार भएका छौँ। भागवतको प्रतिपाद्य विषय भनेकै वेदान्तको जो रहस्य हो त्यही नै हो। अन्तिममा आउँछ भागवतमा नै, सर्व वेदान्त सारम यत् ब्रह्मात्मैकत्व लक्षणम् वस्तु द्वितीयं तन्निष्ठं कैवल्यैक प्रयोजनम्। जीव र ब्रह्मको एकता, यो नै वेदान्तको रहस्य हो, यही सनातन धर्मको पनि रहस्य हो। जो शरीरभित्र म भनेर बसिरहेको जीव छ, त्यो जीव केवल शरीरको परिधिमा मात्र सीमित छैन, त्योभन्दा विराट उसको अस्तित्व छ बुझेको खण्डमा। ऊ सर्वव्यापी अस्तित्व हो, सर्वव्यापी स्वरूप हो। अहमको पूर्णता भनेर यसलाई तन्त्रले बताएको छ। भुक्तमन्नम यथा भोक्ता कुक्षिस्थम अनुपश्यति पूर्णाहन्ता कवलितम विश्वम योगीश्वरस्तथा। भगवान् शिवको अहम पूर्ण छ, भगवान् शिवको अहम परिपूर्ण छ। हाम्रो अहम कस्तो छ भन्दा, हाम्रो अहम चाहिँ सानो घेरामा आबद्ध छ, यत्रो सानो, शिरदेखि पैतालासम्म मात्रै अहम भाव छ हाम्रो। त्योभन्दा बाहिर कसैले केही गर्यो भने मलाई के मतलब, शिरदेखि पैतालासम्म चाहिँ म हुँ। त्यतिमा कसैले छोयो, बिगार्यो, बिरायो भने
मेरो म प्रतिको आक्रमण भयो, मैले प्रतिकार गर्नुपर्छ, त्योभन्दा बाहिर मलाई के मतलब, फलानुको यस्तो भएको रहेछ मलाई मतलब छैन। यो हाम्रो सीमित आत्मबोध हो, व्यष्टि आत्मबोध। अहङ्कार भनेकै व्यष्टि आत्मबोधको नाम हो। भगवान् शिवको पनि अहम बोध छ, उहाँले पनि अहम भन्नुहुन्छ। शिवले अहम भन्नुहुन्न र महु भन्नुहुन्न र भन्नुहुन्छ नि, अहम त उहाँले पनि भन्नुहुन्छ। तर शिवको अहम बोध कस्तो छ भन्दा पूर्ण छ, परिपूर्ण। त्यसलाई पूर्णाहन्ता भनेको छ हाम्रो शास्त्रले। जसरी भोजन गर्नुभन्दा पहिले थालीमा रहेको भोजन प्रसाद आफूभन्दा बाहिर जस्तो लाग्छ, एकदम भोकाएको व्यक्ति भोजन गर्न बस्यो, दाल भात सब्जी मुछ्यो, अनि हरेक गाँस भगवान् शिवलाई अथवा भगवान् विष्णुलाई सम्झिँदै, सकेसम्म आफ्नो इष्टको नाम सम्झिँदै भोजन गर्नु राम्रो हो। शिवाय स्वाहा, विष्णुवे स्वाहा। किनकि भगवान्ले गीतामा भन्नुभएको छ, अहम् वैश्वानरो भूत्वा प्राणिनां देहमाश्रितः प्राणापान समायुक्तः पचाम्यन्नं चतुर्विधम्। म वैश्वानरको रूपमा प्राणीहरूको शरीरभित्र बसेर सम्पूर्ण भोजन पचाउँछु, भोजन गर्छु। वास्तवमा खानेवाला परमात्मा नै हो, तृप्त हुने पनि उही नै हो, गर्ने गराउने सबै उही हो। भ्रमले हामीहरू यो मान्छौँ, यो मैले गरिरहेको छु, गर्ने गराउने उसैले हो। त्यसलाई सम्झिएर कसैले भोजन गर्यो, अब खायो नसम्झिकन पनि गर्न सक्छ, गर्यो मजासँग खायो भोकाएको बेलामा। पहिला त्यो भोजन आफूभन्दा कहाँ लाग्थ्यो, बाहिर देखिन्थ्यो, मभन्दा अलग ऊ त्यहाँ थालीमा छ कि। जब खाएर टन्न पेट भरिसक्यो, अनि पेट ठटाउँदै जब मैले टन्न खाएँ, अब यत्रो भयो, अब म कति किलोको भएँ, भोजन खानुभन्दा पहिला 53 किलोको थिएँ, मजासँग भोक लागेको बेलामा 2 किलै खाइदियो होला क्या, 55 किलोको भएँ। अब म कति किलोको भएँ, 55 किलो। त्यो म 55 किलोको हुनुभित्र 2 किलोको चाहिँ योगदान कस्तो हो भोजनको, मभित्र बनेको पनि होइन। त्यो एकछिन अगाडि कहाँ थियो, थालीमा थियो, एकछिन पछाडि कहाँ पुग्यो, ममा आयो, मभित्र मिल्यो, कवलित भयो, एक गाँसमा त्यो भोजन आफूभित्र मिसियो। दृष्टान्त, जसरी थालीमा रहेको भोजन आफूभन्दा बाहिर छ, तर गाँस गाँसमा खाँदै गएपछि मभित्र, मेरो परिधिभित्र छिर्छ, म बन्छ। त्यस्तै योगीहरूले पनि के गर्नुहुन्छ भन्दा, सम्पूर्ण विश्व जो आफूभन्दा बाहिर देखिन्छ, मभन्दा अलग हो जस्तो लाग्छ, पदार्थ संसारको वस्तु, साधनाद्वारा, वेदान्त चिन्तनद्वारा अथवा योगाभ्यास जे भनौँ, आफ्नो साधना पद्धतिद्वारा संसारलाई आफूभित्र निल्नुहुन्छ। एक गाँसमा खर्लप्प निलेर, अनि संसार कहाँ छ, मभन्दा बाहिर होइन, मेरो भित्रै छ। विश्वम दर्पण दृश्यमान नगरी तुल्यम निजान्तर्गतम पश्यन्नात्मनि मायया बहिर्बोध भूतम यथा निद्रया यः साक्षात् कुरुते प्रबोध समये स्वात्मानमेवाद्वयम् तस्मै श्रीगुरुमूर्तये नम इदं श्रीदक्षिणामूर्तये। आफूभित्र रहेको जगतलाई भगवान् शिवले मायाद्वारा आफूभन्दा बाहिर जस्तो रूपमा प्रकट गरिरहनु भएको छ। सम्पूर्ण आफूभित्र नै यो शिवको पूर्णता हो। शिवको अहमभित्र हामी सबै परेका छौँ, उहाँको महको परिधिभित्र नै हामीहरू पर्छौँ। त्यही भएर प्राणीहरूप्रति उहाँको असीम अनुकम्पा छ। नत्र मानिसहरूले बिराइरहने, मानिसहरूले गल्ती गरिरहने, मानिसहरू एकदमै चुकिरहने, भगवान्ले चाहिँ सधैँ माफ गरिरहने, क्षमा गरिरहने, के खाँचो परेको थियो। भगवान्ले सधैँ दया मात्रै गरिरहनु पर्ने, माफै मात्रै गरिरहनु पर्ने, के खाँचो थियो, किन त्यस्तो हुन्छ। सधैँ उहाँले अकारण करुणा वरुणालय भनिन्छ, किन अकारण करुणा गर्नुहुन्छ त,
के खाँचो परेको छ भन्दा खाँचो यही परेको छ, किनकि जीव परमात्माभन्दा भिन्न होइन। आफूमाथि त आफूप्रति त आफ्नो स्वाभाविक प्रेम भइहाल्छ, आफूसँग पनि आफू रिसाउनु मिल्छ, आफूसँग पनि आफू नमिल्दो भन्न मिल्छ, मिल्दैन। परमात्माको अहमको क्षेत्रभित्र जीव छ, त्यही भएर जस्ता सुकै राम्रा नराम्रा जस्ता सुकै स्वभाव भएका प्राणी हुन्, सबैप्रति उहाँको असीम अनुग्रह छ, अकारण करुणा छ, निष्कारण अकारण करुणा, त्यो भगवानको स्वभाव हो। त्यही स्वभावमा पुग्नु कि त अहमलाई नाश गर्ने, अहमलाई नष्ट गर्ने वेदान्त विचारको मार्गले अहम रहित हुनु, अथवा तन्त्र साधनाले अहमको पूर्णताको कुरा गर्यो, अहमलाई परिपूर्ण बनाउनु कुरा एउटै हो। कि भने अहम गर्नु छ भने सानो शरीरमा मात्रै अहम भन्न भएन, त्यसलाई फैलाउँदै संसारभरिको बनाइदिनु पर्यो, नत्र भने अहम गर्नै भएन, फुटाइदिनु पर्यो कुरो हो यो। संसारभरि फैलिनु भनेको पनि परिपूर्ण अहम, त्यो पनि अहम रहित नै अवस्था हो र अहम नभएको अवस्था सधैँ छ। विभिन्न धाराहरूले हाम्रो अहमलाई, मलाई, मेरो परिधिलाई फैलाउनु प्रयास गरेका छन्, जो हामी सबैको स्वभाव हो। यो होइन कि वेदान्त संसारको प्रगतिवादी अथवा उन्नति, आफ्नो उन्नति चाहने, प्रगति चाहने व्यक्तिको विरोधी हो। आखिर प्रगति उन्नति चाहने व्यापारी, व्यवसायी, उद्योगी अथवा विभिन्न राजनीतिक कर्मी, उनीहरूले पनि चाहन्छन् म फैलिउँ, फैलिने इच्छा छ कि छैन? सबैले पुरा भएको जस्तो लाग्छ त, म अब यतिमा पुरा भएँ भनेर जस्तो लाग्छ त, लाग्दैन? सबैलाई फैलिने इच्छा छ,